नमस्कार साथीहरु, टेक्नोलोजी नेपाल च्यानलमा म योगेन तपाईहरुलाई स्वागत गर्दछु। आज म तपाईहरुलाई एउटा फिलिप्सको सेभिङ मेसिन अनबक्सिङ गरेर देखाउन गइरहेको छु। यसको मोडल रहेको छ, यहाँ देख्न सक्नुहुन्छ AT610। यो चाहिँ अलिकति पुरानो मोडल हो तर पनि एकदमै युजफुल र बेस्ट क्वालिटीको रहेको छ। यसमा चाहिँ तपाईहरुले विथ वाटर पनि विथ चाहिँ तपाईहरुले क्रीम पनि तपाईहरुले युज गर्न सक्नुहुनेछ। यो वाटरप्रुफ चाहिँ मेसिन रहेको छ, क्रीमर। तपाईहरुले यहाँ फोटोमा पनि देख्न सक्नुहुनेछ। तपाईहरुले चाहिँ यो फोम सित या चाहिँ जेल सित, सेभिङ जेल या सेभिङ फोम सित पनि तपाईहरुले युज गर्न सक्नुहुनेछ। यो चाहिँ बक्स रहेको छ, Aquatouch वाटरप्रुफ फिलिप्स को रहेको छ। ब्रान्ड फिलिप्स चाहिँ एकदमै राम्रो ब्रान्ड रहेको छ। तपाईहरुलाई थाहा नै होला फिलिप्स को चाहिँ। यस बक्स भित्र चाहिँ के छ भनेर हेरौँ है त। यसमा चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ, यो रहेको छ बक्स भित्र। हामीहरुले चाहिँ देख्न सकिन्छ एउटा युजर मेनु रहेको छ। तपाईहरुले पहिला चाहिँ युज गर्नको लागि कसरी युज गर्ने भनेर त्यही हेर्न सक्नुहुन्छ। यसमा सबै कसरी युज गर्ने र कति घण्टा यसलाई चार्ज गर्ने हामीले भनेर चाहिँ सबै कुराहरु तपाईले देख्न सक्नुहुनेछ। युजर मेनु पढ्नु होला, तपाईहरुलाई सहयोग हुनेछ यसलाई अपडेट गर्नको लागि। र त्यसपछि यहाँ देख्न सक्नुहुनेछ एउटा चार्जर रहेको छ फिलिप्स को चाहिँ चार्जर देख्न सक्नुहुनेछ। एकदमै लाइट वेट रहेको छ यो चाहिँ चार्जर। र त्यसपछि यहाँ अर्को पनि एउटा युजर मेनु देख्न सक्नुहुनेछ। यो पनि युजर मेनु हो साथीहरु। तपाईहरुले एकचोटी यसलाई चाहिँ यदि फर्स्ट टाइम हो भने कसरी युज गर्ने तपाईहरुले सरल पढ्नु होला र कति घण्टासम्म चार्ज राख्ने यसलाई भनेर। र साथीहरु तपाईको चाहिँ एउटा कुरा के छ भने यसलाई चार्ज गर्दाखेरि यसको लाइट चाहिँ ग्रीनै रहनेछ। पहिला तपाईले ल्याउँदा बित्तिकै चाहिँ 10 घण्टा चार्ज गर्नुपर्ने छ। 10 घण्टा चार्ज गरिसकेपछि तपाईहरुले आधा घण्टा 1 घण्टासम्म कन्टिन्यू युज गर्न सक्नुहुनेछ यसलाई। यो चाहिँ रहेको छ हाम्रो फिलिप्स को चाहिँ ट्रिमर, सेभिङ ट्रिमर। र यहाँ चाहिँ ब्लेड देख्न सक्नुहुनेछ। र यहाँ खोलेर हेरौँ यसभित्र तपाईहरुले यसरी यो खोलेर साफ पनि गर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ यो वाटरप्रुफ छ, त्यसैले चाहिँ तपाईहरुले फोमसित युज गर्नुभयो भने यहाँ भित्र चाहिँ फोमहरु रौँहरु तपाईले देख्न सक्नुहुन्छ। यसरी खोलेर यसलाई साफ गर्न सक्नुहुनेछ तपाईहरुले। चाहिँ यसरी खुल्नेछ। यहाँ देख्न सक्नुहुनेछ यो ब्लेडर हो। यो ब्लेड झिकेर तपाईले यसलाई राम्रोसँग साफ गरेर फेरि यसलाई इन्स्टल गर्न सक्नुहुनेछ सजिलैसँग। यो चाहिँ तपाईले यहाँ गरेर देखाउने छु। यो ब्लेड चाहिँ तपाईले तीन ठाउँमा हाल्नु होला। सरी, यसरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यो ब्लेडलाई यसभित्र हालेर यसरी चाहिँ तपाईहरुले राम्रोसँग साफ गरेर इन्स्टल गर्नु होला र केही समय सुक्न दिनु होला। यसरी इन्स्टल गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ देख्न यो चाहिँ यहाँ माथिबाट राखेर टाइट गर्नुपर्ने छ यसलाई। एकदम सजिलो छ, तपाईहरुले कसैले पनि यसलाई इन्स्टल गर्न सक्नुहुनेछ आरामसित साफ गरेर। बस यसरी तपाईहरु यसरी हल्का घुमाइदिनु भयो भने टाइट हुनेछ र यसरी साफ गरेर तपाईहरुले चाहिँ युज गर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ यसको। र यसलाई यसरी लक गर्नु होला। त्यसपछि अब चाहिँ युज गर्नको लागि देख्न सक्नुहुन्छ बटन छ। यसमा चाहिँ तपाईहरुले यदि चार्ज तपाईले युज गर्नुभयो र कन्टिन्यू युज गर्नुभयो र चार्ज सिद्धिन आट्यो भने तपाईले रेड लाइट यहाँ देखाउनेछ। यहाँ रेड लाइट चाहिँ ब्लिङ्क गर्नेछ 5 मिनेट पहिले तपाईले चाहिँ चार्ज गर्नु होला। त्यसपछि र यसलाई युज गर्नको लागि म तपाईहरुलाई थोरै युज गरेर देखाउने छु आफ्नो हातमा। यसरी सजिलै देख्न सक्नुहुनेछ। यसरी हल्का यसरी घुमाउनु पर्ने छ। देख्न सक्नुहुनेछ तपाईले पुरा यसरी क्लियर गर्छ।
तपाईहरु कुनै ब्लेडको लागि या लेदर मेसिनहरुको लागि मेसिनहरु युज गर्नुपर्ने छैन र तपाईको टाइम पनि सेभ हुनेछ साथसाथै पैसाको पनि बचत हुनेछ फ्युचरमा तपाईले कुनै पनि रेजरहरु ब्लेडहरु किनेर तपाईको धेरै टाइम वेस्ट हुने या चाहिँ पैसा खर्च हुने झन्झटबाट पनि तपाई जोगिनु हुनेछ त्यसैले यो चाहिँ कुनै पनि तपाईहरुले आफ्नो सेभिङ प्लेटहरु खरिद्न चाहनुहुन्छ या सेभिङ ट्रिमरहरु खरिद्न चाहनुहुन्छ भने तपाईहरुको लागि यो एउटा चाहिँ एकदम राम्रो अप्सन हुन सक्नेछ यदि तपाईहरुको प्लान छ कुनै पनि चाहिँ ट्रिमर खरिद्ने भनेदेखि तपाई यो युज गर्न म तपाईहरुलाई रिकमेन्ड गर्नेछु र तपाईहरुले एकदमै राम्रो बेनिफिट पनि मिल्नेछ यसको त्यसैले यो चाहिँ एक्चुअली ट्राई गर्नु होला है त आजको भिडियोमा यति नै हस्त फेरि भेटौँला